हेलो एभ्रिवान, नमस्ते। म हुँ दिपा। हजुरलाई स्वागत छ इजी किचन रेसिपीमा। आजको रेसिपीमा मैले हजुरसँग शेयर गर्नका लागि आउँदै गरेको तीज विशेष दौरमा सजिलोसँग बनाएर खान मिल्ने परिकार लिएर आएकी छु। लट्टे बनाउन सुरु गरौँ यसलाई। सबैभन्दा पहिला यसको लागि मैले यहाँ लिए चामल भने मैले यो कपबाट नापेर 1.5 कप लिएकी छु। हजुरले आफ्नो घरमा भएको कुनै पनि कचौरा या कपबाट नापेर लिनुहोला चामल। यसरी चामललाई नापेर हाल्दाखेरि पछि हामीले त्यही भाँडोबाट पानी पनि नापेर हाल्दाखेरि चाहिँ लट्टे बिग्रिदैन, गिलो पनि हुँदैन र काँचो पनि रहँदैन। पानी एकदमै बराबर हुन्छ र एकदमै राम्रो लट्टे बनेर तयार हुन्छ। त्यसको लागि चाहिँ हामीले यसरी मेजरमेन्ट गर्नुपर्ने हुन्छ सुरुमै। मैले चामल लिएँ। अब यो चामललाई राम्रोसँग पहिला पखालिसकेको चामलमा पानी राखेर 20 मिनट भिज्नको लागि छाडिदिएँ। चामल भिज्दै गर्दाखेरि अब भने हामीले जुन कपबाट चामल लिएको थियौँ त्यही कपबाट यहाँ पानी तताउन राख्ने पछि लट्टेमा हाल्नको लागि। मैले 1.5 कप चामल लिएको थिएँ। यसमा मैले त्यही कपबाट 2 कप पानी तताउन राखेँ। पानी उम्लिसकेको छ। यसलाई हामी पछि युज गर्छौँ। अब भने हामी लट्टे बनाउन सुरु गरौँ। त्यसको लागि मैले यहाँनिर एउटा भाँडा तताउन राखेँ। तातेको भाँडामा राखेँ घिउ। मैले यहाँनिर यो ठुलो चिया चम्चाबाट लगभग 3 चम्चा जति घिउ राखेँ। हजुरले कतिको चिल्लो खानुहुन्छ त्यो अनुसार घिउ राख्न सक्नुहुन्छ। तर लट्टे बनाउँदा चाहिँ अलिकति घिउको मात्रा बढी नै राखेर बनाउँदा चाहिँ एकदमै स्वादिलो बन्छ। घिउ हल्का तातेपछि यसमा मैले राखेँ नरिवल काटेको। नरिवललाई हल्का भुटेँ। नरिवल सँगसँगै हजुरले यसमा अरू ड्राई फ्रुट्सहरू पनि राखेर बनाउन सक्नुहुन्छ। मैले भने यहाँ नरिवलको मात्र प्रयोग गरेको छु। नरिवल यतिको ब्राउन भइसकेपछि यसलाई निकालिदिने। यो निकाले सँगसँगै हाम्रो यहाँ घिउ तातो नै छ। अब यो तातो घिउमा राख्ने थोरै मेथीलाई हल्का फुराउने। मेथीलाई हल्का फुराइसकेपछि यसमा मैले राखेँ 3टा सुकमेल। यसले चाहिँ एकदमै मिठो बास्ना दिन्छ र स्वादिलो पनि बनाउँछ। सुकमेल र मेथीलाई एकैछिन फुराउने। सुकमेल मेथी यतिको फुराइसकेपछि ठुलो चिया चम्चाको लगभग 4 चम्चा मैले यहाँ राखेँ चिनी। हजुरले कतिको गुलियो खानुहुन्छ त्यो अनुसार राख्न सक्नुहुन्छ चिनी। मैले भने यहाँ चिनीको प्रयोग पहिले गरेकी छु। हजुरले यहाँ भिडियोमा देख्न सक्नुहुन्छ। चिनीलाई घिउसँग यसरी पकाउँदाखेरि चाहिँ यो क्यारामल भएर यस्तो मजाको कलर आउँछ। यसले चाहिँ पछि लट्टेलाई मिठो पनि बनाउँछ, सँगसँगै राम्रो कलर पनि दिन्छ। यतिको भइसकेपछि अब भने यसमा अघि हामीले भिजाएर राखेको चामल हालिदिने। ग्यासको हिटलाई अब हामीले मिडियम टु हाईमा राखेर यो लट्टेलाई हामीले मजाले भुट्नुपर्छ जबसम्म यो मजाले चामल गोल्डन ब्राउन हुँदैन। हामीले चाहिँ यसलाई लगभग 3 देखि 4 मिनट चाहिँ यसरी नै नछोपिकन मिडियम टु हाई हिटमा राखेर भुट्ने। ग्यासको हिटलाई चाहिँ लो गरेर भुट्नु हुँदैन। चामल भुट्दाखेरि ग्यासको हिट लो राख्यौँ भने चामल चाहिँ कुर्किने, भाँचिने हुन्छ, टुक्रा टुक्रा पर्ने हुन्छ। त्यसैले ग्यासको हिटलाई मिडियम टु हाईमा राखेर राम्रोसँग भुट्नुपर्छ। मैले चाहिँ यसलाई लगभग 4 मिनट यहाँ मजाले भुटेँ। हजुरले देख्न सक्नुहुन्छ चामलको कलर मजाको चेन्ज भइसकेको छ। यतिको चेन्ज भएपछि अघि हामीले तताएर राखेको सबै पानी हालिदिने। पानी हालेसँगै भुटेर निकालेको नरिवल पनि हालिदिने। यो नरिवल र पानी राखिसकेपछि यसलाई एकचोटि चलाइदिने। अब भने हामीले ग्यासको हिटलाई लोमा राखिदिने। ग्यासको हिट लोमा राखेर यसलाई ढाकेर केही समयको लागि पाक्न छाडिदिने। यसरी यसलाई हामीले लो हिटमा पकायौँ भने चाहिँ नरम हुन्छ र मजाले पाकेर तयार हुन्छ। केही समय यसलाई यसरी छोपेर पकाएपछि अब भने यो लट्टे पाकेर यहाँ तयार भइसकेको छ। ग्यासको हिटलाई अफ गरिदिने र अब भने आफूलाई मनपर्ने तरकारी या अचारसँग यसलाई सर्भ गर्ने। हजुरहरूले पनि तीजको छिट्टो मिठो दर के बनाउने भनेर सोच्दै हुनुहुन्छ भने यो रेसिपी चाहिँ एकचोटि अवश्य ट्राई गर्नुहोला। अनि यो लट्टेसँग खानको लागि एकदमै मिठो मिठो खालको अचारको रेसिपी पनि इजी किचन रेसिपीमा छ। हजुरलाई त्यसको लिङ्क चाहिँ म डिस्क्रिप्सन बक्समा दिनेछु। त्यहाँ गएर हेर्नुहोला र अचारको रेसिपीहरू पनि ट्राई गर्नुहोला। हजुरलाई आजको रेसिपी कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। अनि यस्तै नयाँ नौलो युनिक खालको रेसिपीहरूको लागि इजी किचन रेसिपीलाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। हजुरको दिन शुभ बितोस्। थ्याङ्क यू।